नमस्कार रातोपाटी डट कममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको पहिलो महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर नेपाली चलचित्र क्षेत्रकी एकजना चर्चित नायिका एवं राप्रपा नेपालमा हालसालै प्रवेश गरेकी र राजनीतिक क्षेत्रमा क्रियाशील रहेकी नायिका रेखा थापासँग कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी डट कममा स्वागत छ। थ्याङ्क यू सो मच। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको महाधिवेशन सुरु हुँदैछ, कतिको लागेको छ तपाईँलाई महाधिवेशन? एकदमै मलाई लाग्छ नट ओन्ली मलाई, म देशव्यापी रूपमा प्रत्येक जनमानसले एकदम बडो चाखपूर्वक हेरिरहनु भएको छ यो महाधिवेशनलाई, होइन, र यति भव्य तयारी भएको छ र प्रत्येक कार्यकर्ता राप्रपामा आबद्ध कार्यकर्तादेखि लिएर शीर्ष नेतादेखि लिएर राप्रपाप्रति आस्था राख्ने व्यक्तित्वहरूदेखि लिएर हरेक वर्ग चाहिँ एकदमै उत्साहित हुनुहुन्छ यो 6, 7, 8, 9 यसलाई हेर्नलाई, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त झन् बढी खुसी छु, एक्साइटेड छु, किनकि यसपालि भव्य हुनेवाला छ र यही आमसभाले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकको नम्बर वान पार्टी बन्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। तपाईँ पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिँदै हुनुहुन्छ अरे? सबैजनाले दिइरहनु भएको छ। अभियसली म पनि त्यो ग्रास रुटबाट आउन चाहन्छु, म तलैबाट सिकेर अथवा चाहिँ तलैबाट लडेर आउँदाखेरिको अनुभव नै फरक हुन्छ, होइन। त्यस कारण म एकदम तयारीमा छु। यसको मतलब तपाईँ केन्द्रीय सदस्यमा चाहिँ तयारी गरिरहनु? अहिले सबैजना जस्तो हामी अहिले पनि केन्द्रीय सदस्य भयौँ, फेरि यहाँदेखि चाहिँ उम्मेदवारी दिएरै आउँदाखेरि आजभरि सान्दर्भिक हुन्छ कि जस्तो लाग्छ मलाई। कति बनाउनु भयो कार्यकर्ता भर्खर भर्खरै प्रवेश गर्नुभयो? मैले कार्यकर्ता बनाउने भन्दाखेरि पनि हामी सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध यो देशभक्ति र देशको भक्तहरू हौँ हामी। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध सबै कार्यकर्ता नेता सबैजना, होइन, र को कार्यकर्ता को नेता भन्दा पनि अहिले हामी पार्टीलाई ठुलो बनाउने कोसिसमा छौँ। पार्टीप्रति पार्टीले अझ बढी देशको सेवा अथवा अझ बढी एजेन्डालाई कसरी सशक्त बनाउने भन्ने अभियानमा छौँ। त्यस कारणले गर्दाखेरि अहिले को कार्यकर्ता को नेता भन्दा पनि हामी यो देशलाई समृद्ध नयाँ बाटोमा र जुन एजेन्डामा अडिक कसरी हुने भन्ने तिर मात्रै हाम्रो ध्यान भएको। मैले कति कार्यकर्ता बनाएँ भन्दा पनि मैले मेरो योगदान चाहिँ कति हुनसक्छ भन्ने कुरामा मात्रै मेरो ध्यान छ। त्यस कारणले गर्दा अब जस्तो जति पनि उम्मेदवारी दिइरहनु भएको छ, होइन, केन्द्रीय सदस्य या अन्य पदहरूमा, मलाई लाग्छ सबैजनाले स्वतः स्फूर्त दिएको कार्यकर्ता बनाएरै ल मैले यदि भोट चाहिँ कन्फर्म छ मेरो पकेटमा भन्ने चाहिँ होइन। जस्तो राजनीतिमा लागिसकेपछि खास विचार सिद्धान्त पनि हुने गर्छ राजनीतिज्ञहरूको, तपाईँको आफ्नै विचार सिद्धान्त के छ मुलुकलाई समृद्ध बनाउने, मुलुकलाई सफल बनाउने तपाईँको सूत्रहरू के छ? तर पहिलो कुरा त तपाईँको अहिलेको परिप्रेक्ष्यमा राष्ट्रियता धरापमा छ, हाम्रो देश विखण्डन हुने स्थितिमा तपाईँहरू सबैलाई थाहा छ, होइन, हामी संहिताको कुरा गरिरहेका छौँ, यो सब चिजहरू हुनु हुँदैन। यो सिङ्गो राष्ट्र चाहिन्छ हामी नेपालीहरूलाई, देश टुक्रिनु हुँदैन, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका जुन एजेन्डा छन् 3 एजेन्डा यो एकदम सान्दर्भिक र प्रत्येक नेपाली जनताले एकदम शिर ठाडो पार्ने टाइपको एजेन्डा छ र यो हुनैपर्छ। र मैले इन्डिभिजुअल मेरो कुरा गर्नुहुन्छ भने यो त यो अभियानमा त म नमरुन्जेलसम्म लागि नै रहन्छु, तर मेरो चाहिँ व्यक्तिगत रेखा थापाको चाहिँ के छ भने म चाहिँ महिलाको एजेन्डालाई बढी प्राथमिकता दिन्छु, किनकि यो देशमा चाहिँ देश विकास हुन, देश समृद्ध हुन, देशलाई अलिकति नयाँ ढङ्गले अगाडि बढाउन धेरै कसरत गर्नुपर्छ र त्यसमा पनि म होमिन्छु। त्यो बाहेक पनि बिइङ अ महिला यो मेरो देशका दिदीबहिनीहरू आत्मनिर्भर सो अस्तित्वमा बाँच्नुपर्छ र महिलाको हक अधिकारको लागि नै म लडिरहन्छु। जति पनि तपाईँले सुन्नु भएको छ लडेका छन् तर त्यसको कार्यान्वयन भएको छैन नि त, खालि मुखले मात्रै लडेका छन्। जस्तो मैले समाजसेवाबाट र चलचित्र क्षेत्रबाट लड्दाखेरि चाहिँ म नीति नियम बनाउने ठाउँमा पुगेको थिइनँ र मैले प्रत्येक ठाउँमा जाँदा दिदीबहिनीहरूको समस्या मैले सुने, खालि ढाडस दिने मात्रै काम भयो तर कार्यान्वयन मैले गर्न सकिनँ बिकज म त्यो नीति नियम बनाउने ठाउँमा छैन, कानुन बनाउने ठाउँमा छैन। भनिसकेपछि मैले ती लाखौँ दिदीबहिनीहरू जो चाहिँ उत्पीडनमा हुनुहुन्छ, ती उत्पीडन पर्ने दिदीबहिनीहरूको मुक्तिका लागि पनि म राजनीतिमा होमिएको हो। जस्तो अहिले चाहिँ यही नै हुन्छ मेरो चाहिँ भविष्यसम्म पछिसम्म एजेन्डा र मेरो सपना के छ भने अबको 10 वर्षमा नेपाली दिदीबहिनीहरू आत्मनिर्भर स्व अस्तित्वमा बाँचेको हेर्न चाहन्छु र म त्यो अभियानमा लागिसकेको छु।
अहिले चाहिँ यो दुईटा पार्टीको एकता हुँदाखेरि चाहिँ एउटाले चाहिँ राजतन्त्रको मुद्दा बोकेको थियो, अर्कोले चाहिँ गणतन्त्र स्वीकार गरिसकेको छ, अनि यो तपाईँ चाहिँ अब कुन विचारको पक्षमा चाहिँ बढी हुनुहुन्छ? त्यस्तो होइन, पार्टी एउटै भएपछि मर्ज भइसकेपछि हाम्रो पार्टी हो होइन, कुन नेपाल कुन राप्रपा भन्ने हुँदैन। सुन न, होइन सर, यस्तो हुन्छ, तपाईँ गणतन्त्रलाई नै मूल मुद्दा बनाउने हो भने त अन्य पार्टीतिर गए पनि हुन्छ नि, गणतन्त्रको सिद्धान्त बोक्ने पार्टीहरू छन् नि त नेपालमा टन्ने होइन। भनेपछि राप्रपामा जसरी मर्ज भयो राप्रपा नेपालमा होइन, अहिले चाहिँ राप्रपा मात्रै भइरहेछ होइन, जस्तो राप्रपा नेपाल र राप्रपा मर्ज भइसकेपछि चाहिँ जुन मुद्दा बोकिया छ, बोक्नु भएको थियो कमल थापाले होइन, त्यो मुद्दाप्रति चाहिँ म पहिलादेखि नै मैले जब बुझ्दै गएँ हिन्दुत्व राष्ट्रियता र राजसंस्थाको कुरामा चाहिँ, राजसंस्था भन्ने बित्तिकै हाम्रो आँखा किन कहिले सानो हुन्छ कहिले ठुलो हुन्छ भनेदेखि हामीले नबुझेर हो वास्तवमा, बुझ्नुभयो नि? राजसंस्था भन्ने बित्तिकै सुन्नु न, राजसंस्था भन्ने बित्तिकै तपाईँ राजै ल्याएर चाहिँ राख्ने भन्ने कुरा पनि होइन होला, एउटा संस्था चाहिन्छ, हामीलाई अभिभावक चाहिन्छ, अभिभावक विहीन भयौँ हामी, हामी छोराछोरीले मात्रै देश धानेनौँ, एकजना अभिभावक त चाहियो जो चाहिँ राजनीतिक छविभन्दा परको होस्, जसलाई हामीले चाहिँ हाम्रा क्रियाकलापहरू सम्झाउन सकौँ, देखाउन सकौँ र हामी त्यो संस्थासँग डराउन सकौँ। अहिले के भइरहेछ भने कुनै पनि हाम्रो देशको काम गर्नु पऱ्यो भने हामी छिमेकीलाई सोध्छौँ, हामी विदेशतिर गएर लम्पसार परिरहेको हुन्छौँ। मेरो देशको सपोज मेरो घरमा मेरो आमा बाउ छ भने म छिमेकीको बाबुआमालाई गएर त सोध्दिनँ नि त, मेरो घरमा भात पकाउँ कि नपकाउँ, मेरो घरको झ्याल फुटाउँ कि नफुटाउँ, मेरो घरमा पिलर लाउँ कि नलाउँ भन्ने कुरा त मैले छिमेकीलाई सोधिरहनु पर्दैन नि त। पछिल्लो 10-15-20 वर्ष के भइरहेछ त, किन देशको उन्नति भएन, देशको प्रगति किन भएन भन्दा, गार्जियन भएन, एउटा संरक्षक भएन, एउटा संस्था भएन, किनभने संसारमा भनौँ न बेलायतकै कुरा अथवा अन्य कतिवटा राष्ट्रमा त अहिले पनि राजा छन्, किन विकास भएको छैन र? विकास त भएको छ, भनेपछि त्यो संस्थाले के पनि हानि गर्दैन, हामीले नबुझेर हो अथवा त्यो टाइममा होइन, त्यो टाइममा कतिपय अवस्थामा नबुझेर। अब तपाईँ आफै कुरा गर्नु, हिजो राजाको पालीमा नै यो सडकदेखि लिएर तपाईँका मठ मन्दिरदेखि लिएर हरेक संरचनाहरू बने, तर भत्काउने काम चाहिँ कसले गर्यो त? हामीले नै गऱ्यौँ नि त, जनताको छोराछोरीले नै गरे होइन, नयाँ नयाँ मान्छेहरूले गरे। अब महाधिवेशन टुङ्गो लाउँछ भनिरहनु भएको छ होइन, अब धेरै टाढा नजाउँ, अब तपाईँ हामी 9 गतेसम्म कुरौँ, बुझ्नुभयो नि, कुरौँ त्यसपछि टुङ्गो लागिहाल्छ होइन। र मेरो आफ्नो व्यक्तिगत भन्दा सबै जस्तो पशुपति शमशेर पनि मलाई राम्रो लाग्छ, बच्चैदेखि नाम सुनेको, मैले हरेक मान्छेको नेतृत्व देखिसकेको छु। जस्तो कमल थापाप्रति मेरो बढी लगाव र झुकाव किन छ भने उहाँमा दृढता, उहाँको दूरदर्शिता र उहाँको नेतृत्व क्षमता चाहिँ आम युवा पुस्ताहरूले मनन गरेका छन् र म जस्ता लाखौँ युवाहरू कमल थापाका फ्यान छन् र यो नेतृत्वले चाहिँ हाम्रो भविष्य सुनिश्चित गर्न सक्छ है भन्ने प्रकारको सोच छ। र म पछाडि पनि धेरै युवाहरूले भन्छन् सही ठाउँ हो त्यो, किनकि हिजोको दिनमा तपाईँको ढुङ्गा मुढाहरू पनि एकतिर भएको टाइममा कमल थापा एक्लै हुनुहुन्थ्यो, त्यो योद्धा आज यहाँसम्म पुगिसकेको अवस्था छ। भनेपछि मलाई के लाग्छ भने तिनै योद्धाले, तिनै यो देशको सपुतले नै देशको एउटा नयाँ रेखा कोर्न सक्छन् जस्तो लाग्छ। त्यस कारण गर्दाखेरि चाहिँ मेरो अध्यक्ष, मैले देखेको अध्यक्ष सबैले मैले मान्नुपर्छ, तर जुन अलिकति युवा शक्ति अथवा एउटा नेतृत्व क्षमता चाहिँ मैले कमल थापामा बढी देख्छु। अब अरूलाई पनि सम्मान गर्छु म, तर बिङ अ यङ मान्छे पनि भएको हिसाबले भन्न खोजेको, जस्तो अरू पनि हुनुहुन्छ, डाक्टर लोहनी हुनुहुन्छ, पशुपति शमशेर हुनुहुन्छ होइन, हाम्रो धेरैजना हुनुहुन्छ, तर कमल थापाको नेतृत्व र दूरदर्शिताले चाहिँ म मात्र होइन लाखौँ नेपाली जनताहरू लोभिनु भएको छ। थापा थापा मात्र भएर त होइन, होइन होइन, उहाँको एजेन्डा हेर्नुहोस् न, हामीलाई राष्ट्रियता चाहिएको छ, हामीलाई हाम्रो पहिचान चाहिएको छ, कति 94% सनातन धर्मभित्र ओमकार परिवारभित्र बसेका छौँ हामी, एउटा हिन्दू राष्ट्रको हाम्रो देशको पहिचान के त त्यो चाहिएको छ। यो सब चिजहरूको मूल्याङ्कन, त्यो चिजको दूरदर्शिता देख्ने एकजना मात्रै नेता देख्ने, जसले चाहिँ जस्तो जसले देशलाई माया गर्छ त्यसले मात्रै आमालाई माया गर्छ अरे कि। मैले के भन्न खोजेको, अर्को कुरा भन्छु म तपाईँलाई, सरल बुझौँ, अहिले हामी जति पनि विदेश जान्छौँ, जस्तो म नै विदेश गएँ भने त तेरो देशको नाम के हो भनेर सोध्छ के, तेरो आमाको नाम के भनेर सोध्दैन, त्यस कारण देशभन्दा ठुलो त
इवन आमा पनि होइन रहेछ, जन्मदिने आमा पनि होइन रहेछ नि त. तपाईँ कुनै देश जानु भने तेरो आमाको नाम के हो सोध्दैन नि त, तेरो देशको नाम के भनेर सोध्छ. भनेपछि देश कति ठुलो रहेछ त. यो देशको मुद्दा बोकेर हिँड्ने कमल थापाप्रति मलाई लाग्छ सारा नेपाली जनताहरू नतमस्तक नै हुनुहुन्छ होला र हुनु पनि पर्ने आवश्यकता छ. पछिल्लो समयमा धर्म के हो, देश के हो, राष्ट्रियता के हो, अथवा चाहिँ हाम्रो पहिचान के हो भन्ने कुरा चाहिँ अहिले युवा पुस्ताले मनन गरिसकेको अवस्था छ. म जस्तो लाखौँ युवा पुस्ताले पनि यो कुराको आत्मा आलोचना गरिसक्नु भएको छ र देश विदेश हरेक ठाउँबाट अहिले बुझ्दाखेरि चाहिँ राप्रापा नै हो हाम्रो अर्ग्यानिक हाम्रो पार्टी, यो देशको पहिचान दिने पार्टी जसले चाहिँ देशको जनतालाई नै मुखपत्र बनाएर जनतालाई नै नायक ठान्छ अथवा यही देशको व्यक्तिलाई नायक ठान्छ, पृथ्वीनारायण शाहलाई नायक बनाएर हिँडेको छ. अन्य पार्टीको नायक को छन् त भन्दा विदेशीहरू छन् जसलाई हामी कुनै पार्टीको कार्यक्रममा तपाईँ विदेशीलाई माला लगाएको देख्नुहुन्छ तर हामी पृथ्वीनारायण शाहलाई लगाउँछ जो यो देशको निर्माता हुनुहुन्छ. भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको के त भन्दा प्रत्येक नेपाली जनताको मन मुटु र आँखाको बोक्ने पार्टी हो. अन्य पार्टीहरू हेर्नुहोस्, तपाईँ कम्युनिस्ट हेर्नुहोस् या माओस्ट हेर्नु, माओवादीले कसलाई नायक मान्छ भन्दा माओ सेतुमलाई मान्छ. माओ सेतुम त नेपाली त होइन, कार्ल मार्क्स त नेपाली होइन, या गान्धी त नेपाली होइनन्. तर यी पार्टीहरूले विदेशीलाई एउटा अभिभावक मान्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अभिभावक त राष्ट्रिय निर्माता हुनुहुन्छ, यही देशको मान्छे हुनुहुन्छ, यो देशलाई निर्माण गर्ने व्यक्ति हुनुहुन्छ. भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी जो पृथ्वीनारायण शाहले गर्दा आज देश एकीकृत भएको छ, सारा नेपाली जनताहरू एउटा मालामा उन्निएर बस्ने अवसर पाएका छौँ हामीले भने राष्ट्रिय प्रजातन्त्र पार्टी कसको होइन रहेछ, तपाईँको होइन रहेछ त, तपाईँको होइन रहेछ त, सारा नेपालीको रहेछ नि त होइन. त्यस कारणले गर्दा यहाँले भन्नुहुन्छ जस्तो कम्युनिस्टहरूले होइन, म त्यस कारणले गर्दा म यहाँ छु. जस्तो विचारधारालाई उनीहरूले त पकडेका हुने त, जस्तो विचार त कुनै देशको भन्ने मैले त्यो हुँदैन. विचारधारणा देश सुहाउँदो हुनुपर्छ भन्ने मेरो मान्यता हो. सुन्नुहोस् है, म कुन देशमा छु, मेरो देशमा के चलिरहेको छ, मेरो देशको संरचना कस्तो छ, भौगोलिक स्थिति कस्तो छ. तपाईँ देशको प्राकृतिक कुरा हेरेर प्रकृति हेरेर नि तपाईँ आफूलाई सञ्चालन गर्न सक्नुहुन्छ. यो मेरो देशमा समुद्र छैन तपाईँ बोट ल्याउनुहुन्छ र भन्नेको म तात्पर्य. कम्युनिस्टपन कतिको सक्सेस भएको छ त संसारभरि, कम्युनिस्ट सक्सेस कतिका भएका छन् भन्ने पनि इम्पोर्टेन्ट हुन्छ होइन. अथवा मेरो आर्ग्यु होइन, मेरो गुनासो होइन, आफ्नो आफ्नो सिद्धान्त हो, त्यो सिद्धान्तलाई फलो गर्न पाइन्छ. तर म चाहिँ बिइङ अ हिन्दू नारी, बिइङ अ राष्ट्रवादी, तपाईँ कतिपय अवस्थामा चाहिँ हामी कलाकार भनेको चाहिँ कलाकार नितान्त यो राष्ट्रको हुन्छ, सिङ्गो राष्ट्र चाहन्छ कलाकारले. कलाकारले चाहिँ एक्सन भन्दा पहिला नडिभर फोटाएर दुईवटा अगरबत्तीको धुप लगाएर गणेशलाई पूजा नगरी हाम्रो सुरुवात हुँदैन, नाट्यश्रीलाई पूजा नगरी सुरुवात हुँदैन भन्नको तात्पर्य यो कला संस्कृति धर्म रीतिरिवाज परम्परा सम्पूर्ण चिजलाई चाहिँ हामीले समाहित गरेर एउटा एक ढिक्का बनाएर चलचित्र जगतले त संरक्षण गरेको कुरा पनि त छ नि. भनेपछि मेरो मन सुहाउँदो, मेरो आत्मा सुहाउँदो, मेरो विचार सुहाउँदो, मेरो प्राकृतिक स्वरूप सुहाउँदो मेरो मात्र होइन, मलाई लाग्छ सारा नेपालीको नेपालीलाई सुहाउँदो माटो सुहाउँदो अर्ग्यानिक पार्टी हो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी. बुझ्नुभयो नि चलचित्र क्षेत्रमा निकै व्यस्त मान्छेले अब राजनीतिमा पनि व्यस्त बनिरहनु भएको छ, चलचित्रलाई कति समय राजनीतिलाई कति समय दिनुहुन्छ? चलचित्र म वर्षमा एउटै खेलिरहेको हुन्छ होइन, यो मेरो पेसा हो, यो मेरो व्यवसाय हो. तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने राजनीति गर्दाखेरि चाहिँ एउटा व्यवसायिक विहीन भएर खालि हामी पार्टीको झोला बोकेर हिँडिरहेका अवस्थामा कुनै बेला पदमा पुगियो भने भ्रष्टाचार गर्ने कुराहरू सुनि नै रहनु भएको छ होला. नेता त्यो हुनुपर्छ जसको साइड बिजनेस पनि पहिलादेखि हुन्छ, एउटा नेतृत्व त्यो हुनुपर्छ जसको पहिलादेखि नै एक प्रकारको व्यवसाय बिजनेस या अन्य क्षेत्र हुनुपर्छ. नेताले सम्पूर्ण कुरा छोडेर घर परिवार छोडेर व्यवसाय छोडेर देश मात्रै बनाउन हिँड्छ भने त्यसको आय स्रोत के हुन्छ त, अनि उसले पदमा पुगेपछि भ्रष्टाचार नगरेर के गर्छ त, यो त जगजाहिर छ. त्यस कारणले गर्दा मेरो पेसा चलचित्र निर्माण गर्ने, चलचित्र बनाउने, चलचित्र वितरण गर्ने अथवा अन्य पेसा पनि छ भनौँ न, सानोतिनो होइन व्यापार व्यवसाय छ. र यो भनेको नितान्त मेरो सेवा हो देशप्रतिको. म त्यो सेवामा लाग्दा, जनताको सेवा गर्न पुग्दा, जनताको सेवक बनिरहँदा, म जनताको पैसा खानालाई आउन खोजेको होइन, मलाई नाम पर्याप्त छ, म नितान्त सेवा गर्ने नियतले आउन खोजेको. र पैसा कमाउने नाम कमाउने भयो त अलरेडी मेरो चलचित्र क्षेत्रमा छ, पैसा पनि छ, मेरो नाम पनि छ, म यो देशको सेवक बन्न चाहेर मात्रै आएको हो. त्यस कारणले गर्दा मेरो कला क्षेत्रको
अथवा मेरो व्यवसाय टु बी कन्टिन्यू हुन्छ र राजनीतिलाई टाइम दिनुपर्ने पर्याप्त टाइम म दिन्छु, चलचित्रलाई दिनुपर्ने पर्याप्त टाइम पनि त्यति नै दिएर आउँछ। त्यसको म्यानेजमेन्टको कुरा हुन्छ, यति म्यानेजमेन्ट गर्न नजान्ने देश फेरि बनाउन सक्दैन, त्यो त सिम्पल कुरा हो। सो आई क्यान म्यानेज एभ्रिथिङ।